बरसा को बेला भीत मारे रा की ना सुसान आसारे महीना में पानी पर रुझाऊ बिछोड़ हो मेरो मन कसारी रुझाऊ भंची है मैचा रुंत हरारा नौ डाँडा पारी छ कम्पन सहारा बिछोडको बेलैमा हो बिछोडको बेलैमा भन्छी है मैले रुन्तरा नौ डाँडा पारी छ कम्पन सहारा बिछोड़ को बेलैमा हो सिंचानी बगिनी हरी खोला अब यो साउन को महीना साउन को करीब करीब मध्य भन्दा पनि पार पिसेको अवस्था रहेको छ यानि साउन 22 गते सोमबारको दिन विक्रम सम्वत 2079 सालको यो साउन महिनामा यतिखेर यति धेरै पानी परेको छ यति धेरै मुसलधारे पानी परेको छ लाग्छ यो लह लहाउँदै यो पानीमा यो धान खेतमा यसरी पानी परेको मौसम भएको छ पार क्षितिजमा तपाईँ देख्नुभएको छ धनी परेको छ पानी पानीमै भएको छ पानीको थोपा यसरी झरिरहेको अवस्था रहेछ साउनको अन्तिम हप्तामा आइपुगेको छौँ हामी आकाश गर्जिरहेको छ काला काला बादलहरू गुन्जिरहेको छ साउने बर्खामा यति धेरै पानी परेको छ बैमानी पानीले रुझाउने हो कि सबैलाई यही डर रहेको छ त्यसले गर्दाखेरि सडक पनि सुनसान भएको छ सडकमा बटुवाहरू पनि कम मात्र देखिएको छ र बटुवाहरू पनि देखेको अवस्था छैन पारी क्षितिजमा साउने पानी हजुर रुझाउने पानी हो यो साउने पानी नमस्कार सङ्कल्प नेपाल टेलिभिजनबाट म सुनकुमार अवालको हार्दिक स्वागत गरे पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्साल नागपोखरीबाट बोलिरहेको छु आज नागपञ्चमी हो नागपञ्चमीको दिन यो काठमाडौँको नक्सालमा चाहिँ एकदमै ठुलो मेला लाग्दो रहेछ आज हजुरहरू अहिले हेर्दै हुनुहुन्छ यो नागपोखरीको दृश्य हो यहाँ चाहिँ बाजेले चाहिँ टिका लगाइरहेको अवस्था छ अहिले हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन म हुँ सुनकुमार आवाज आज यो नागपोखरीमा विशेष मेला लाग्छ यो काठमाडौँको नक्साल वडा नम्बर 1 यो नागपोखरीको यो दृश्य हो आज खासै त्यति चाहिँ भिड चाहिँ छैन ठिकठिकै छ यो अहिले साँझको बेला भएको हुनाले हो कि जस्तो लाग्दछ हेर्नुहोस् पानी कस्तो फुर्र गइरहेको अवस्था छ
अहिले हेर्दै हुनुहुन्छ। संकल्प नेपाल टेलिभिजन मेन्डी लगाइरहेको अवसर छ यहाँ, मेन्डी लगाउनेहरू आइरहेको छ कि छैन? छैन।